दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी स्वागत छ यहाँलाई धन्यवाद दुई हजार असी विभिन्न जो बाह्रवटा राशिहरूको के कस्तो छ यो विषयमा सर र यहाँले अरू थप जिज्ञासा यहाँसँग म राख्दिनँ आज सर यो यो विषयमा भनिदिनुहोस् न सर्वप्रथम त म यहाँलाई र आजको प्रेसको सम्पूर्ण परिवारलाई नमस्कार गर्न चाहन्छु र देश विदेशमा रहनु हुनेहरूलाई अब नव वर्ष नै भनिसकेपछि र वार्षिक राशि नै भनिसकेपछि नव वर्षको हामी जो पूर्व सन्ध्यामा छौँ यो प्रस्तुत सायद नयाँ वर्षको आसपासमै हुन्छ होला र देश विदेशमा रहनु सबैलाई नव वर्ष दुई हजार असीको यो सुखद क्षणमा उन्नति प्रगति आरोग्यता सुख समृद्धि प्राप्त होस् भन्ने र साथसाथै पारिवारिक सुख शान्ति र आरोग्यताको हार्दिक मङ्गलमय शुभकामना र सर्वप्रथम हामी राशि प्रस्तुत गर्दैछौँ आजको पेसमा सर्वप्रथम मेघराशिबाट दुई हजार उनासी मेघ लागि अत्यन्त फलिफापूर्ण रहनेछ किनभने वर्षारम्भमा पनि चन्द्रमा दशम भावमा परेका छन् राशिमा सूर्य बुध राहु मेषको बसेका छन् एकादश भावमा शनि बसेका छन् र यो आर्थिक युगको पक्ष हो आर्थिक लाभ प्रशस्त मात्रामा हुनेछ त्यसै गरी भाग्य भावको मालिक राशिमा बसेको हुँदा भाग्य पनि बलवान हुनेछ र एकादश भावमा स्वग्री र मूल त्रिकोणी शनि भएको हुनाले आर्थिक लाभ पनि प्रशस्त मात्रामा हुने योग देखिन्छ राशिमा बसेको बृहस्पतिले पञ्चम भाव सप्तम भाव र नव भावमा गएर देख्ने त्यसै गरी शनिले तृतीय भावमा कुम्भ राशिमा बसेर रा। राशिमा देख्ने मेहनत परिश्रम औद्योगिक मान्छेहरूलाई विशेष लाभ अनि वैदेशिक व्यापारीहरूले विशेष सफलता हासिल गर्ने र दशमी सेका द स्थानमा हुँदा राज्यले समेत पनि आर्थिक लाभतिर उन्मुख गराउने र वैदेशिक कार्यमा जाने विदेश पढ्न जाने छात्रवृत्ति प्राप्त गर्ने र सन्तान उनलाई सन्तानसम्म प्राप्त हुने योगमा पर्दछ र समग्रमा मेष राशि यस वर्षका ग्रह गोचरका हिसाबले फलिफापूर्ण रहनेछ र शुक्र द्वितीय भावमा जसले गर्दा राजनीति गर्नेहरूले कुटनैतिशहरूमा ठुलो प्रभाव पार्न सक्नेछन् सुरक्षा संयन्त्रमा हुनेहरूले आफूले चाहेको स्थान प्राप्त गर्नेछन् भने अनि सामाजिक क्षेत्रमा सबै सम्मान प्राप्त गर्ने भएको हुनाले समग्रमा अत्यन्तै फलदायी वर्ष रहनेछ मेघराशि दुई हजार असी त्यसै गरी वृखराशि वृखराशिको ग्रहको तरलाई हेर्दा समग्रमा छानेर हेर्दा मध्यम भन्न सकिन्छ तर सरभन्दा उत्तम पनि भन्न सकिन्छ किनभने दशम भावमा शनि बसेका छन् र बृहस्पति जानेछन् कहाँ बाह्रौँ भावमा बाह्रौँ भावमा बृहस्पति योग बनाएर बस्नेछन् जहाँ खर्च वृद्धि हुनेछ तनाव हुनेछ राजका सम्बन्धी झै झमेला पनि आउन सक्ने हुन्छ त्यसै गरी मनमा एक खालको डर पनि पर्दा हुनसक्छ नराम्रो पक्ष भए दशम स्थानको शनिले बाह्रौँ भावमा देख्नेछन् जसले गर्दाखेरि बाह्रौँ भाव भयो त्यसै गरी छैटा भाव तुला राशिमा समेत शनिको दृष्टि पर्नेछ शत्रु भने विनाश हुनेछन् त्यसै गरी दशम भागको मालिक एकल राजयोग बनाएको शनिले भने सम्पूर्ण नकारात्मक पक्षलाई बलशाली बनाउने बनाउनेछन् वर्षारम्भको समयमा भाग्य भावमा शुभ चन्द्रमा प्रवेश गरिदिएको त्रिदेश भएको हुनाले पराक्रम वृद्धि गरेर आफूलाई सहजै अगाडि बढाएर उन्नति प्रगति गर्न सक्ने वर्षमा पर्दछ र संयमित भने हुनुपर्नेछ सानो तिनो भुलको पनि परिणाम ठुलो हुनसक्छ र रा राजनीतिमा लाग्नेहरूले राज्यका सम्बन्धी मुद्दाको सामना समेत गर्नुपर्ने हुन्छ तर पनि मध्यम ग्रह भन्नुपर्छ प्रयत्न र गरेर संयमित भएमा लाभ धेरै हुन्छ हानि थोरै हुन्छ मिथुन राशि मिथुन राशिको ग्रहको चर समग्रमा राजनीतिक कर्मी बाहेक अन्य सबैको लागि यो फलिफापूर्ण रहनेछ एकादश स्थानमा सूर्य बुध राहु समेत र वैशाख सात गते वर्षारम्भको सात गतेदेखि बृहस्पति समेत एकाद स्थानमा पुग्नेले प्रशस्त आर्थिक लाभहरू प्राप्त गर्न सकिने हुन्छ त्यसै गरी भाग्य शनिले भाग्यलाई बलियो बनाउनेछ र त्यसै गरी समग्रमा अष्टम भावमा वर्षारम्भको चन्द्रमा हुँदा लेनदेनमा केही विवादहरू हुन सक्ने छन् र दशम भावको मालिक बृहस्पति अस्त भएर वर्षारम्भ भएको र वर्षारम्भमा जे जस्ता ग्रह हुन्छन् वर्षभरि नै आदि जति प्रभाव त्यसैको पर्ने हुँदाखेरि राजनीतिमा र नोकरीमा केही समस्याहरू आउन सक्ने हुन्छन् व्यवसायिक हिसाबले मिथुन राशिको लागि अत्यन्त फलदायी रहनेछ र सामाजिक हिसाबमा पनि सम्मान प्राप्त हुनेछ र नयाँ नयाँ काम गर्ने नयाँ नयाँ सिर्जना गर्ने वैज्ञानिकहरूले ऐतिहासिक सफलता हासिल गर्नेछन् नोकरी गर्ने र राजनीति गर्नेहरूले संयमित रहनुपर्नेछ दुईवटा कारणले एउटा त गुरुचण्डाले यो बनाएर दशमेश गर भनेछन् एकाद स्थानमा जसका कारण केही आर्थिक प्रलोभनले गर्दा अथवा आर्थिक लाभमा लाग्न खोज्दा राज्यबाट वञ्चित नोकरी गर्नेले राजनीति गर्नेले राज्य सत्ताबाट बाहिर गमन हुन सक्ने सम्मको अवस्थाहरू आउन सक्ने हुन्छ संयमित नभएमा अन्य क्षेत्रबाट हेर्दा राम्रो देखिन्छ तर सफलता प्राप्तिको लागि अत्यन्त संयमित हुनुपर्नेछ कर्कट राशि कर्कट राशिको ग्रह तरलाई हेर्दा केन्द्रभङ्ग बनाएर बस्ने बृहस्पति वैशाखको सात गतेदेखि त्यसै गरी अष्टम भावमा गएर बस्ने शनि राज्य सत्तामा हुनुहुन्छ भने त्यहाँबाट हुन सक्ने सम्भावना रहन्छ त्यसै आर्थिक कारोबारमा हुनुहुन्छ भने तपाईँको ठुलो धनराशि पहन सक्ने हुन्छ स्वास्थ्यमा विविध खालका समस्याहरू आउन सक्ने हुन्छन् पिता पुत्रको सम्बन्ध बिग्रिन सक्छ र अर्को भनेको दशम स्थानमा सूर्य राहु र समेतको वर्ष प्रवेश अनि सप्तम भावमा चन्द्रमाको प्रवेश प्रवेशमा वर्ष प्रवेश हुँदा कुटनै दिशेर केही सकारात्मक रहे पनि आर्थिक अभावहरू बढी हुनेछन् स्वास्थ्यमा केही कठिनाइहरू आउनेछन् र मनमा केही दुविधाहरू पैदा हुनेछन् समग्रमा मध्यम वर्ष रहनेछ संयमित हुँदा नोकरी राजनीति बाहेक अन्य क्षेत्रमा भने त्यति नकारात्मक प्रभाव पर्ने छैन सिंह राशि सिंह राशि राशिको रगवतलाई हेर्दा दुई हजार उनासी अत्यन्त फलदायी रहनेछ किनभने मुख्यतया त शनि भएर सातवा भाव भन्नेछन् वैदेशिक व्यापारमा विशेष सफलता प्राप्त हुनेछ र वर्ष आरम्भमा दसम भावमा वर्ष लग्न गएर प्रवेश गरेका छन् शुक्र जसका कारण राज्य गुमेको राज्य पुनः प्राप्तिको योग पनि भन्नेछ भने पञ्चम मा भावको मालिक बृहस्पति गएर बसेका छन् कहाँ भन्दाखेरि नौ भावमा गएर बसेका छन् जसले गर्दा बौद्धिक स्तर अत्यन्त राम्रो सामाजिक स्तरमा सम्मान प्राप्त हुने पुत्र नहुनेहरूका लागि पुत्र लालाभ हुनसक्ने र तीर्थ यात्राहरू हुनसक्ने व्यावसायिक यात्राहरू हुनसक्ने नयाँ नयाँ उद्योग खोल्ने अवसर मिल्ने ओद्योगिकहरूका लागि राजनीति गर्नेहरूले पनि विशेष सफलता हासिल गर्न सक्ने र सामाजिक सम्मान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्मान प्राप्त गर्ने अन्तर्राष्ट्रिय रूपमा सभा सम्मेलनमा बौद्धिकता प्रस्तुत गर्ने सम्मको अवसर मिल्न सक्नेछ समग्रमा हेर्दा सिंह राशिको लागि नव वर्ष दुई हजार असी अनुकूल रहनेछ कन्या राशि कन्या राशिको लागि नव वर्ष दुई हजार असी त्यति फलफा फलिफापूर्णदेखिन् अष्टम भावमा सूर्य राहु बुध र सात गति बृहस्पतिसमेत पुग्नेछन् स्वास्थ्य निकै कमजोर हुनेछ आर्थिक कारोबारमा निकै झन्झटहरू आउनेछन् अब केन्द्र भावको मालिक बृहस्पति मृत्यु स्थानमा गएर बस्नेछन् छैटा भावको श्रेणीले शत्रु निवारण गरे पनि मित्रको सहयोग प्राप्त गर्न गाह्रो पर्नेछ पारिवारिक सहयोग पनि खासै मिल्ने देखिँदैन अनि वाहनले पनि धोका दिनसक्छ सराईको सम्भावना बढिरहन्छ सप्तम भावको मालिक बृहस्पति अष्टम स्थानमा पति पत्नीको विवाद यदि विवादमा अल्झिनु भएको छ भने सायद यो सम्बन्ध विशेषसम्म हुनसक्ने अवस्थाहरू आउन सक्छन् र मङ्गल स्थानमा छ सुरक्षा संयन्त्रमा हुनेलाईका लागि केही लाभ भए पनि समग्रमा नोकरी राजनीति र आर्थिक समेतले प्रतिकूल प्रभाव पार्ने हुँदा कन्या राशिको लागि भने नव वर्ष दुई हजार असी प्रतिकूल रहनेछ त्यसैले के भन्न सकिन्छ भने राम्रोसँग राम्रो ज्योतिषसँग आफ्नो जन्मकुण्डली देखाएर परामर्श लिन सक्नुहुनेछ र ओम शिवाय मृत्युञ्जय महादेवाय वाय नमस्तु देव भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ संयमित रहनुहोला बृहस्पतिको दृष्टि द्वितीय भावमा रहेको हुँदा अरूले कुरा सुन्नेछन् र मध्यस्थकर्ताको काममा केही लाभ मिल्नेछ स्वास्थ्यको ख्याल गर्नुहोला शत्रुसँग सतर्क रहनुहोला र संयमित हुनुहोला भनेर भन्न सकिन्छ तुला राशिको लागि नव वर्ष दुई हजार असी बृहस्पति गएर सप्तम भावमा गएर बसेका छन् शनि गएर पञ्चम भावमा बसेका छन् तुलनात्मक रूपमा उनासीको भन्दा असीको राम्रो देखिन्छ र सँगसँगै एकल राजयोग बनाएको छ नि पञ्चम भावमा बुद्ध बौद्धिक स्तर निकै बढ्नेछ कुटनीतिक क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ पराक्रम वृद्धि हुनेछ बृहस्पति अनुकूल भएकोले र नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ तपाईँको लगनशीलता इमान्दारीता धैर्यताको लागि भने अरूले नतमस्तक भएर सम्मान गर्नै पर्ने हुन्छ प्रसारम्भमा तपाईँको दशमेश ग्रह चौथा भावमा बसेर दशम स्थानमा दृष्टि दिइरहेको र लग्नादि योग समेत तपाईँको राशिबाट छ सात आठमा चन्द्रादि समेत परेको हुनाले तुला राशिको लागि यो शक्तिशाली योग पर्छ केही अशान्ति केही विवादको सामना गर्नु परे पनि समग्रमा सफलता धेरै हानि थोरै र उत्कृष्ट वर्ष भनेर भन्न सकिन्छ अब वृश्चिक राशि वृश्चिक राशिको लागि अढाई शनिको प्रभाव रहनेछ चौथा भावमा शनि छैटा भावको बृहस्पति घरेलु समस्या पनि बढ्ने शत्रु पनि बढ्ने स्वास्थ्यमा पनि केही कठिनाइहरू आउने मनमा केही दुविधाहरू बढ्न सक्ने छन् लेनदेनमा विवाद बढी हुनसक्छ र बृहस्पतिको दृष्टि चौथा दशम स्थानमा नोकरीमा राजनीतिमा सकारात्मक प्रभाव रहे पनि मुख्य शान्ति सुख परिवार मित्र को स्थान हो त्यो स्थान अत्यन्त कमजोर छ आर्थिक कारोबारमा झन्झट हुन्छ जसले गर्दा निकै अप्ठ्यारोको सामना त गर्नुपर्छ बृहस्पतिको दृष्टि विशेष गरेर बृहस्पति मेष राशिमा बसेर रा भाग्य भावमा अथवा द्वितीय भावमा दृष्टि दिइरहेको र त्यसै गरी बोलीको प्रभावमा भने राम्रै लाभ उठाउन सकिन्छ धनु राशि धनुराशिको ग्रहको गोचर यो वर्ष अत्यन्त फलदायी रहनेछ किनभने तपाईँको बृहस्पति राशि स्वामी गएर यतिखेर पञ्चम स्थानमा गएर बस्नेछन् नव वर्ष दुई हजार असीमा वर्षभरि नै राहु त्यहीँ छन् मेष्का राले वैज्ञानिक अनुसन्धानकर्ताहरूका लागि विशेष फलदायी रहनेछ र नयाँ नयाँ काम गर्ने अवसरहरू मिल्नेछ सन्तान नहुनेको लागि सन्तान प्राप्तिको योग पनि बन्नेछ र यदि उच्च शिक्षा हासिल गर्न छात्रवृत्ति खोज्दै हुनुहुन्छ भने भारी छात्रवृत्ति प्राप्त गरेर पश्चिमी देशको यात्रा गर्नेसम्म अवसर प्राप्त हुनेछ वैवाहिक बन्धनमा बाँधिने योग पनि पर्छ आर्थिक रूपमा भा सम्पन्न बन्न सक्नुहुनेछ र नयाँ नयाँ कामहरू पाएर गरेर उदाहरणीय बनेर समाजमा सामाजिक व्यक्तिको रूपमा उभिनु भएको छ भने ठुलो सम्मान पनि पाउन सक्नुहुनेछ र तपाईँका सच्चा बाणीलाई अरूले स्वीकार गर्नेछन् र तपाईँले गरेका मेहनतहरू फलिफापूर्ण रहनेछन् दाम्पत्य जीवन पनि सुखमय रहनेछ र औद्योगिक व्यक्तिहरूले धेरै उद्योगमा सफलता हासिल गर्नेछन् समग्रमा राजनीति गर्नेहरूका लागि समेत अनुकूल वातावरण बन्नेछ धनराशिको लागि अत्यन्तै उत्कृष्ट वर्ष हो दुई हजार असी मकर राशि मकर राशिको ग्रह रगोचरलाई हेर्दा द्वितीय भावको शनि चौथा भावमा जाने बृहस्पति राहु गुरु चण्डाल योग तृतीय स्कर चौथो भावमा आफन्तहरूको असहयोग मित्रहरूको असहयोग र मित्रहरूबाट घात प्रतिघात राजनीति गर्नेहरूको लागि त ठुलो क्षति नै हुन्छ यो सवारी साधनले पनि दुःख दिन्छ आफ्नै पारिवारिक समस्याले कहिले उनीहरूको गुनासाले पनि तपाईँको मनोबललाई गिराउने काम गर्नेछ सञ्चित धन पनि नाश हुनेछ तीव्र आलोचना पनि अरूबाट हुनेछ र मनमा एक खालको डर पैदा भइरहनेछ र विश्वास गरिएकाहरूबाट धोका हुनेछ वर्षभरि नै गोपनीयता अप्नाउनु पर्नेछ सवारी साधनमा विशेष ध्यान दिनुपर्नेछ वर्षारम्भको समयमा राजा शुक्र दशमेश पञ्चमी एकल राजयोग बनाएर राशिमा चन्द्रमा गएर बसेको हुँदा संयम भएर धैर्य गरेको खण्डमा विशेष गरेर पढाइमा राम्रै लाभ उठाउन सक्नुहुनेछ नोकरीमा पनि राजनीतिमा पनि राज प्रतिस्पर्धा गरेको खण्डमा केही लाभ मिल्न सक्छ तर जति लाभ पाउने हो त्योभन्दा बढी हानिको मार्गहरू बढी देखिन्छन् त्यसैले संयमित रहनु र उचित हुनेछ कुम्भ राशि कुम्भ राशि हो ग्रहको तलाई हेर्ने हो भने यो वर्ष अत्यन्तै राम्रो मान्न सकिन्छ किनभने शनि आफ्ना घरमा मूल त्रिकोणी घरमा गएर बसेको अवस्था हो शनि आफ्ना घरमा मिल मूल त्रिकोणी राशिमा गएर बसेको भनेको त्यो आफ्ना चाहिँ नि गुमेको सम्मान पुनः प्राप्ति त्यस गरी तृतीय भावमा वर्षारम्भमा राहु सूर्य र बुधको संयोग छ जुन त्यस सेवा अन्तर्गत लग्नादियोग परेको छ र चौथा भावमा वर्षको राजा गएर बसेका छन् स्वगि भएर जसले दशम स्थानमा दृष्टि दिनेछन् र बृहस्पतिले स्थानमा दृष्टि दिनेछन् भाग्यस्थानपछि स्थानमा दृष्टि दिनेछन् र त्यसै गरी अर्को चाहिँ शत्रुभावमा पनि दृष्टि दिनेछन् अब शत्रुभावमा दृष्टि दिँदाखेरि अब गुमेको सत्ता पुनः प्राप्ति गर्नको लागि सङ्घर्ष गर्नुपर्ने भयो राजनीति कर्मीलाई भने त्यहाँ शत्रु वृद्धि हुने भए अब सत्ता प्राप्त भयो भने समस्याहरू आउने भए रोगसोक लाग्न सक्ने सम्भावना त रहे तर समग्रमा भन्यो भने, भने राशिमा बसेको शनि जसको दृष्टि शनिको दृष्टि तृतीय र दशम भावमा हुन्छ मेष राशिमा पनि शनिको दृष्टि छ र यी विविध कारणले गर्दाखेरि का सहयोगीहरूबाट सहयोग पनि पाउनुहुन्छ र रा राज्यबाट सम्मान पाउनुहुन्छ राजनीतिभन्दा बाहिर भए बौद्धिक व्यक्ति भए लेखन मार्गमा विशेष सफलता प्राप्त हुनेछ र आँटेको चाहेको कामहरू पुरा गर्न सक्नुहुनेछ शा, र आर्थिक लाभ प्रशस्त मात्रामा गर्न सक्नुहुनेछ शा, र नयाँ नयाँ मित्रहरू महिला मित्रले विशेष सहयोग गर्नेछन् विशेष गरेर नोकरीमा र राजनीतिमा तपाईँको वर्चस्व बढी बढ्ने देखिन्छ अन्तमा मीन राशि मीन राशि ग्रह गोचर तर बृहस्पतिलाई हेर्दा द्वितीय स्थानमा रहेका छन् तर गुरु गुरुचन्डालय भनेर रहनेछन् बाह्रौँ भावमा शनि मुख्य ग्रह राहु द्वितीय भावमा यी समग्रमा हेर्दाखेरि चिन्ता अस्थिरता र धन्नास कामकाजमा बाधा भनेर भन्न सकिन्छ तर पनि द्वितीय भागको बृहस्पतिले बोलेर केही काम गर्न सक्ने अरूलाई विश्वासमा लिन सक्ने अवसरहरू रहे पनि आम्दानी भए पनि खर्चलाई रोक्न नसक्दा आर्थिक धन सञ्चित हुने सम्भावना अत्यन्त कम रहनेछ वर्षको राजा तृतीय भावमा गएर बस्दाखेरि पराक्रम त वृद्धि हुनेछ तर तपाईँले बढीभन्दा बढी पराक्रम अरूको लागि गर्नुपर्ने हुन्छ अनि राज्यस्थानको मालिक जब गएर गुरुचन्डालयको बनाएर बस्नेछ नोकरीमा ठुलै सङ्कटको सामना गर्नुपर्ने हुन्छ राजनीतिमा तपाईँले पुराना पुराना केही त्रुटिहरूलाई कसैले उल्टाएर शत्रुले तपाईँको कार्यक्षेत्रमा विघ्न बाधा पुर्याइदिन सक्छन् सन्तान प्राप्ति हुने योग पनि छ पञ्चम भावमा बृहस्पतिको दृष्टि रहेर त्यसै गरी बृहस्पतिको दृष्टि दशम भावमा रहेको छ त्यो एउटा बौद्धिक सम्मान पनि मिल्ने योग पनि छ पढ्न जान खोज्दै हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ जहाँ छात्रवृत्ति पाउनुहुनेछ यी समग्रमा हेर्दाखेरि खर्च बढी अनि अनावश्यक तनावहरू चिन्ताहरू र अरूबाट तीव्र आलोचना हुने योगका बावजुद पनि द्वितीय स्थानको बृहस्पतिको दृष्टि दसमस्थानमा त्यसै गरी अर्को पाँचौँ दृष्टि कर्कट राशिमा यसरी हेर्दाखेरि सिंह राशिमा गएर प्रयोग गर्दाखेरि शत्रुबाट आक्रमण प्रशस्त मात्रामा हुने र स्वास्थ्यले धोका दिने भए पनि बोलीले र कर्मले तपाईँलाई साथ दिनेछ कम बोल्नुहोला र काम गर्नुहोला र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नुहोला किनभने शत्रु र रोगबाट तपाईँले वर्षभरि नै सचेत रहनुपर्ने हुन्छ किनभने सानो भुलको पनि ठुलो समस्याहरू निर्माण हुनसक्छ यसरी समग्रमा भन्नु भनिएका हो राशिहरू हामीले एउटा कुरा के बुझौँ भने दर्शकबिन्द हामीले हाम्रा जिन्दगीका बारेमा ज्योतिषमा विश्वास र चासो राख्ने मान्छेले आफ्नै जन्मकुण्डली देखाएर नै सबै कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ तर संक्षिप्त राशिमा पनि धेरैभन्दा धेरै प्रभाव पसेर हामीले संक्षिप्त जानकारी गराएका हौँ र नव वर्ष दुई हजार असीको यो पूर्व सन्ध्यामा जाँदा जाँदै यहाँहरूलाई राशिफलका साथसाथै साथै म होजराज उपाध्याय आजको प्रेस मार्फत हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै विदाको अनुमति चाहन्छु हवस् त नमस्कार